गुरु र ब्रह्मा गुरु र विष्णु गुरु देवो महेश्वर गुरु र साक्षात परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। नमस्कार, मेगा टेलिभिजन को प्रस्तुति शैक्षिक बहस लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुंगेल र आज हाम्रो अतिथि हुनुहुन्छ एजुकेशनिस्ट डाक्टर गोपीलाल नेपाने। आउनुहोस् तस्वीर, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। सर सन्चै हुनुहुन्छ? के छ सरको व्यस्तता के छ आजकल? अचल जेनरल त्यही लेखपढ लेखपढ गरिन्छ, यसो अब सोसल वर्क केही भए गरिन्छ। अहिले त अरू त अब लकडाउनमै छौँ हामी। जस्तो भनौँ अब 100 दिनभन्दा बढी झन्डै 150 दिन भइसक्यो लकडाउनै भएको, अहिले पनि खुल्ला रूपले देशव्यापी रूपमा खुल्न सकेको छैन। यो अवस्थामा प्रत्येक क्षेत्रलाई चाहिँ हानि गरेको छ, असर गरेको छ, र त्यसमा शिक्षा सबैभन्दा बढी भन्ने कुराहरू आइरहेको छ। कतिको असर गरेको छ सर यो COVID-19 शिक्षालाई? शिक्षा लगायतका जे जति विभिन्न हाम्रा प्रोफेसनहरू छन्, जबहरू छन् अथवा व्यवसाय बिजनेस छ, यो बिजनेस लगभग 70% बिजनेस अहिले डामाडोलको स्थितिमा छ, र केही बिजनेसहरू नाफामा पनि छन्, जस्तै औषधि उद्योगहरू, तिनीहरूलाई नोक्सान भएको छैन। मास्क उद्योगहरू नयाँ नयाँ खुलेका छन्, केही अवसर त्यसमा छ। सेनिटाइजरहरू अहिले नयाँ नयाँ उद्योगले स्थापना गर्न थालेका छन्। साबुन उद्योगको बिक्री भएको छ, पानी उद्योग फ्लरिसमा छन्, इन्टरनेट बिजनेस चलेको छ। यस्ता केही बिजनेस छन् जो लकडाउनको कारणले फाइदामा छन्, तर केही बिजनेसहरू जस्तै टुरिज्म सेक्टर भयो, हस्पिटालिटी होटल सेक्टर भयो, होइन एजुकेसन सेक्टर भयो, सानातिना पसलहरू भए, होइन तपाईँको यो यातायात क्षेत्र भयो, होइन ड्राइभर खलासी बस, होइन त्यसै गरिकन यो टेलरिङ बिजनेसहरू भयो, अर्थात् नाईहरू भए, होइन विभिन्न यो ब्युटी पार्लर ह्यान्डसम पार्लरहरू, यस्ता बिजनेसहरू चाहिँ ठुलो नोक्सानीमा छन्। त्यसैले मैले समष्टिगत रूपमा यी चाहिँ फेरि धेरै छन्, समष्टिगत रूपमा हेर्दाखेरि हाम्रो औद्योगिक क्षेत्र भनौँ अर्थात् एजुकेसन सेक्टर भनौँ अथवा हस्पिटल्सहरू भनौँ, होइन अर्थात् अन्य यो हस्पिटालिटी सेक्टर भनौँ, यी सेक्टरहरू ठुलो सेक्टर ठुलो लगानी भएका सेक्टरहरू लसमा छन् र केही सेक्टरहरू प्रफिटमा पनि छन्। यो लकडाउनले सबैलाई नोक्सान गरेका छ भन्ने होइन, केहीले नाफा पनि लिएका छन्, केही कसैलाई कसैलाई कुनै कुनै उद्योग चाहिँ फ्लरिस पनि भएका छन् यही कोभिडको कारणले। जस्तो यही कोभिडको कारणले शिक्षा क्षेत्रलाई असर गरे तापनि जुन एउटा अनलाइन भर्चुअल क्लासको प्रविधि नेपालमा भित्रिएको छ, अभिभावक तपाईँको शिक्षक र विद्यार्थी पनि यसमा चाहिँ यसलाई चाहिँ आफूलाई अँगाल्नलाई आफूले उपभोग गर्नलाई चाहिँ सक्षम देखिएको छ कतिपय विद्यार्थीहरूको हकमा, होला दूर दराजमा त्यो सम्भव भएन होला। यो कुरालाई कसरी लिनुहुन्छ सर, यो कतिको इफेक्टिभ छ यो अनलाइन क्लास भर्चुअल क्लास? हेर्नुहोस्, एजुकेसन भन्ने चिज चाहिँ यो आर्टिफिसियल चिज हो, हजुर, यो नेचुरल चिज होइन। नेचुरल चिज चाहिँ मान्छेको स्वतः मोटिभेसन हुन्छ, जुन कुरो आर्टिफिसियल हुन्छ त्यसलाई चाहिँ मोटिभेसन गर्नुपर्छ, त्यहाँसम्म ल्याउनुपर्छ। त्यसैले हाम्रो ट्रेन्ड नेसनल इन्टरनेसनल ट्रेन्ड के हो भने क्लासरुम नै हुनुपर्छ, रियल लर्निङ हुनलाई चाहिँ निश्चित उमेर समूहका बच्चाहरूमा क्लासरुम लर्निङ नै पर्मानेन्ट हुन्छ र त्यहाँबाटै बच्चाहरूले केही न केही पाउँछन्, केही न केही सिक्छन्। तर क्लासरुम लर्निङ हुन नसकेको बेलामा चाहिँ जुन भर्चुअल क्लासहरू हुन्छन्, अहिले तपाईँले भनेको जस्तै जुमहरूबाट क्लास लिएको, होइन टेलिभिजनबाट अथवा इन्टरनेट एक्सेस भएका ठाउँहरूबाट, यो जुन डिस्टेन्समा रहेर आफ्नो घरमा रहेर जुन एजुकेसन अहिले विभिन्न शैक्षिक संस्थाहरूले दिइरहेका छन् त्यो वैकल्पिक मात्रै हो, त्यो मेन स्ट्रिमको ट्रेन्ड होइन। तर विद्यार्थीलाई इन्गेज गर्नको लागि, विद्यार्थीलाई पढाउनको लागि, विद्यार्थीलाई मोटिभेट गरिरहनको लागि त्यो सहायक मेथड चाहिँ हो। त्यो सहायक मेथडबाट केही विद्यार्थीहरू लाभान्वित पनि भएका छन् र ठुलो हिस्सा त्योबाट लाभान्वित हुन सकेको स्थिति अहिले पनि छैन, र सम्भवतः यो वैकल्पिक मेथड हो, यो चाहिँ वैकल्पिक मेथड हो र यो हामीले धेरै हाम्रो अभ्यासमा नरहेको मेथड हो। यो अभ्यासमा रहेर पुस्तौँ एक दुई जेनेरेसन गएपछि चाहिँ तेस्रो चौथो जेनेरेसनमा यो अलिकति कम्फर्टेबल पनि हुन्छ, तर अहिले एकैचोटि यो त्यति मान्छेले महसुस त्यति कम्फर्टेबल फिल गर्न सकेका छैनन्। आम नागरिकले, आम विद्यार्थीले, आम शिक्षकले यसलाई कसरी लिएर जाने भनेर यद्यपि केही क्लासहरू भएका छन् र त्यो सकारात्मक छ।
एउटा प्र्याक्टिस मात्र भएको छ, इफेक्टिभली जान सकेको छैन. एक्ज्याक्टली इफेक्टिभली हुनलाई चाहिँ हाम्रा अब कतै कहिले हाम्रो इन्टरनेटको क्वालिटी कस्तो छ त्यो हामीलाई थाहा छ, कतिजनासँग इन्टरनेटको पाउँछ त्यो हामीलाई थाहा छ, होइन मोबाइलबाटै अलि त्यो कुन लेभलका मोबाइल किन्नेहरूले मात्र त्यो हेर्न सक्छन् अथवा ल्यापटप हुनेले हेर्न सक्छन्, त्यस्तो प्यारेन्ट्स कति छन् होइन, त्यस्ता विद्यार्थी कति छन् त्यो हामीले क्यालकुलेसन गर्दाखेरि त्यो चाहिँ अब टेलिभिजनबाट गएको शिक्षा पनि कतिले टेलिभिजन हेर्छन् होइन, अब रेडियोबाट सुन्ने कतिले एफएम रेडियो अथवा नेपाल रेडियो सुन्ने हुन्, त्यसैले यो चाहिँ त्यसैले मैले भने यो मेन स्ट्रिमको मेथड होइन, हजुर होइन यो वैकल्पिक मेथड हो. यो वैकल्पिक मेथडमा ले एउटा कोर्स लिएको छ यो, तर यो सकारात्मक छ, यसलाई म इट इज अ पोजिटिभ अचिभमेन्ट, यो केही न केही राम्रै पक्ष हो. जस्तो सरकारको निर्णयअनुसार भदौ 1 गतेदेखिबाट भर्ना खुल्दैछ, यो तपाईँको भनौँ चैतदेखि बन्द भएको शैक्षिक संस्थानहरूको भर्ना खुल्दैछ र यो दिनानुदिन कोभिडका केसहरू पनि बढि नै रहेका छन्, अझ सरकार यसमा अझ सजग भएर सायद सम्भवतः लकडाउन गर्ने तयारीमा पनि छ. यो स्कुल कलेज अब यस्तो अवस्थामा खोल्न कतिको जायज होला, जस्तो निजी विद्यालयका सञ्चालकहरूले माग गर्दै आउनुभएको छ, हामी चाहिँ सुरक्षात्मक ढङ्गले चलाउँछौँ, हामीलाई चलाउन दिनुहोस् भन्ने माग गरिरहनु भएको छ र अहिलेसम्म पनि सरकार मौन छ, यसलाई कसरी लिनुहुन्छ सर? के जरुरी छ यो चलाउनलाई? एकदम यही हो अहिलेको वर्णिङ इस्यु के हो भने, हामीले लकडाउन गरेर जतिखेर हामीले 2 केस थियो त्यतिखेर लकडाउन सुरु गऱ्यौँ होइन, हामीले सिचुएसनलाई प्रेडिक्ट गर्न नसकेको स्थिति हो यो. हामीले आज 400-500 केस हुँदाखेरि खोल्नुपर्ने स्थिति छ, किनभने लकडाउन भनेको चाहिँ यो मान्छेको व्यवहारलाई कन्ट्रोल गर्ने चिज हो, यो फ्रिडमलाई यसले सिज गर्छ, त्यसैले म चाहिँ इन्डिभिजुअल लिबर्टी दिनुपर्छ भन्ने मेरो स्कुलिङ चाहिँ त्यो इन्डिभिजुअल लिबर्टी, इन्डिभिजुअल फ्रिडम, यसलाई काहीँ पनि यो फ्रिडम र लिबर्टीलाई सिज गर्ने कुनै पनि कुरा गर्नु हुँदैन भनेर भन्ने मान्छेभित्र म पर्छु. त्यसैले यो लकडाउनले मान्छेको एक्टिभिटीलाई कन्ट्रोल गर्छ, अनि एकचोटि एक्टिभिटी कन्ट्रोल भइसकेपछि यो आदरणीय एङ्गेल्स, मार्क्स एङ्गेल्स, आदरणीय एङ्गेल्स के लेख्नुहुन्छ भने, इफ यु कन्ट्रोल द ह्युमन बिहेभियर यु क्यान कन्ट्रोल द माउथ. त्यसैले ह्युमन बिहेभियर कन्ट्रोल गर्न सिक्यौ भने तिम्रो माउथ पनि कन्ट्रोल गर्न सक्छौ है, त्यसैले कन्ट्रोल गर, ह्युमन बिहेभियर कन्ट्रोल गर भनेर सिकाउँछन् उनी. त्यसैले मैले म एङ्गेल्सले यो भनाइसँग, यो भनाइलाई आधार लिएर म के भन्छु भने, तपाईँ लिबर्टी सिज गर्न चाहनुहुन्छ, इन्डिभिजुअल फ्रिडमलाई सिज गर्न चाहनुहुन्छ, लकडाउन कन्टिन्यू गर्नुहोस्. तपाईँ सिज गर्न चाहनुहुन्न, इन्डिभिजुअल लिबर्टीलाई अगाडि बढाउन चाहनुहुन्छ, लकडाउन गर्नु हुँदैन. रह्यो कुरो सुरक्षाको, यो जसरी पनि 2 हुँदाखेरि हामीले लकडाउन गऱ्यौँ, आज 4 महिनामा इकोनोमिक एक्टिभिटी ध्वस्त भएका छन्, मान्छे खान नपाएर होइन काम नपाएर यो पीडा, यो लेबरको एउटा पीडा छ. त्यसैले यो पीडाबाट मुक्त हुनको लागि म आग्रह मेरो के छ भने, यो लकडाउन अलरेडी बेसी भइसक्यो र अनप्रेडिक्टेबल लकडाउन हामीले गऱ्यौँ, यसको अन्दाजै नगरिकन. हिजो 2 हुँदाखेरि त कम थियो होला नि त, भारतमै पनि त, बिहारमा त्यतिखेर जतिखेर हामीले लकडाउन गऱ्यौँ बिहारमा केसै थिएनन्, त्यतिखेर हामीले लकडाउन गऱ्यौँ, तर आज बिहार पनि छ्यापछ्याप्ती छ र नेपालमा पनि लगभग धेरै जसो ठाउँमा 2 भएको ठाउँमा आज 500-600-700 केसहरू देखिएका छन्, र यो कोभिड भनेर चाहिँ मोर टेस्ट मोर केस, जति टेस्ट गर्यो त्यतिकै केस धेरै देख्ने चिज हो. हिजो हामीले टेस्ट कम गर्थ्यौँ, कम देखियो, आज अलिकति टेस्ट बढी गरेका छौँ, बढी देखिएको छ. तर यही नाउँमा हामीले अब सिगरेट खाँदाखेरि टिबी हुन्छ भनेर सिगरेट फ्याक्ट्री बन्द गर्ने होइन, डाक्टरको काम त्यो होइन, डाक्टरले टिबी लाग्यो भने उपचार गर्ने हो, उसले भात धेरै खाँदाखेरि के अरे सुगर रोग लाग्छ, चामल मिल बन्द गर्ने होइन, धान उत्पादन बन्द गर्ने होइन, हामीले त्यो सुगरको उपचार गर्ने हो. त्यसैले जुन चिजको नेगेटिभ कन्सिक्वेन्सेसहरू छ, जो ह्युमन बिहेभियरमा नभइकन नहुने हो, त्यसलाई रोक्ने होइन, त्यसबाट आउने नेगेटिभ कन्सिक्वेन्सेसलाई, त्यसबाट आउने जुन बाई प्रोडक्टको रूपमा असरहरू आउँछन् त्यो असरलाई चाहिँ अस्पतालले एड्रेस गर्ने हो, सरकारले एड्रेस गर्ने हो, न कि लकडाउन गरेर समस्याको समाधान हुँदैन. त्यहाँमाथि शिक्षा जस्तो कुरा, यो जेनेरेसन नै अब यो काम गर्न नसक्ने जेनेरेसनको रूपमा परिणत हुने स्थिति देखिएको छ, किनभने 4 महिनादेखि युवाहरू, विद्यार्थीहरू, लगभग 80-90 लाख विद्यार्थी घरभित्र थुनिएर बसेका छन्, तिनको परीक्षा पेन्डिङमा छ, शिक्षकहरू बेरोजगार छन् होइन, यत्रो जुन एकाडेमिक एक्टिभिटिजहरू, लाखौँ लाख करोडौँ मान्छेहरूको इन्भल्भ, 80 लाख विद्यार्थी, त्यसका प्यारेन्ट्स पनि त छन् नि, जुन करोडौँको सङ्ख्यामा मानिस छन्, यी मानिसहरूलाई होइन अन्धकारमय जिन्दगी तर्फ धकेल्न राज्यले
कुनै पनि बहानामा कुनै पनि पेन्डेमिकको बहानामा मिल्दैन। त्यसैले मेरो आग्रह के छ भने स्कुलहरू कलेजहरू चल्नुपर्छ, सुरक्षात्मक उपाय आफैले हेर्नुहोस्। कसैले कसैले डिक्टेट गर्ने एज होइन यो, म एकदम बाठोहरू चाहिँ लाटा छन् भन्नु अपराधपूर्ण सोचाइ हो त्यो। हरेक मान्छेले आफ्नो मान्छे मात्रै के हो, एनिमलले पनि त आफ्नो सेक्युरिटी त हेर्छ नि त। जस्तै कुकुर र बिरालो, कुकुरले बिरालोलाई लखेट्छ तर बिरालो चाहिँ कहाँ चढ्छ, रुखमाथि चढ्छ। के उसलाई के थाहा छ भने त्यो बिरालोलाई कुकुर रुखमाथि चढ्न सक्दैन र म सेफ छु भन्ने कुरो। त्यसैले एनिमलले त आफ्नो सेक्युरिटी, पर्सनल सेक्युरिटी कसरी गर्नुपर्छ भनेर उसले एनालिसिस गर्छ, ह्युमन बिहेभियरले गर्दैन। त्यसैले यहाँ प्रधानमन्त्री अथवा मन्त्रीहरू एकदम जान्ने, डाक्टर चाहिँ सबै कुरो जान्ने, अनि आम नागरिक ती चाहिँ सबै नजान्ने, तिनले चाहिँ जान्दै जाने छैन भन्ने किसिमले जुन प्रचार गरिएको छ असाध्यै गलत चिन्तन, गलत सोचबाट आएको प्रचार हो। मान्छेले आफ्नो सुरक्षा आफै गर्छन्, सुरक्षा गर्न जसले सक्दैनन् तिनलाई अस्पताल छ, तिनलाई डाक्टरले उपचार गर्ने। यहाँले अब विद्यालय खोल्नुपर्छ र खोल्दा नै सही हुन्छ भन्ने कुरा राख्दै गर्दाखेरि जुन हिसाबले अहिले COVID-19 बढिरहेको छ, भोलि कुनै पनि बच्चामा, त्यो विद्यालयको कुनै पनि बच्चामा त्यो रोग देखा पर्दाखेरि अरू बालकहरूमा हुने कुराहरू जुन चाहिँ तपाईँको एकचोटि सरिसकेपछि त्यो त तपाईँको नखुल्नलाई त धेरै खुल्नलाई त धेरै समय लाग्न सक्छ नि त। फेरि त्यो त फेरि बन्द गर्ने कि त्यो बच्चालाई लागिसकेपछि उसलाई मात्र उपचार गर्ने कि के गर्ने, अब त्यसका उपायहरू त केही छैन। हेर्नुहोस्, पेन्डेमिक भनेकै युनिभर्सल फेनोमेना हो, हजुर, त्यसैले त्यसलाई पेन्डेमिक भन्यौँ हामीले। त्यसैले कहिले न कहिले कसै न कसैलाई रोग लाग्छ, हजुर लाग्छ। तर रोग लाग्यो भनेर घरभित्र थुनिएर कतिजना बस्नुहुन्छ तपाईँ? त्यसलाई त डिफेन्स गर्ने हो, त्यसलाई डिफेन्स गर्ने हो। र मास इम्युनिटी, मास नै हर्ड इम्युनिटी डेभलप नगरिकन कुनै पनि किसिमको पेन्डेमिकबाट, यो पेन्डेमिक त्यहाँ माथि यो त रुगाको कि टाइपको पेन्डेमिक हो, यो पेन्डेमिकबाट मुक्ति हुँदैन। त्यसैले हर्ड इम्युनिटी डेभलप नगरिकन हुँदैन। त्यसैले योसँग डराउने कुरै छैन। आफ्ना सुरक्षाका उपायहरू, मास्क लाउने, नेपालीहरूलाई मास्क लाउने बानी अलरेडी छ, हामीलाई यो समस्यै छैन। हात धुने कुरा, साबुन उद्योगहरू नाफामा छन्, 10 हात धोएर काम गराउन सकिन्छ। र म अर्को इक्जाम्पल दिन्छु, जुलुस निकाल्न कसले रोकेको छ? यहाँ संसद बस्न पनि त रोकिएन, नेताहरूको प्रत्येक दिनको 3-3 घन्टा 4-4 घन्टाका बैठक त रोकिएका छैनन् नि। जुलुस निकाल्न, विरोध गर्न, अनसन बस्न, हडताल बस्न कहाँ रोकिएको छ? अनि पढ्न चाहिँ रोकिन्छ, स्कुल जान रोकिन्छ। यो एकदमै इन्टेलेक्चुअलिटी विरोधी गतिविधिमा हामी माहिर छौँ, त एकदम खेलाडी हौ हामी, जहाँ बौद्धिकताको अभ्यासै गर्नु पर्दैन। यो त बौद्धिकताको अभ्यास गर्ने ठाउँ हो। जस्तो कतिपय सरकारी विद्यालयहरू त अझै पनि क्वारेन्टिनमा छन्, कति हटी नै सके, निकै कम भइसके। अब त्यस्ता विद्यालयले त अहिले क्लास सञ्चालन गर्ने अवस्था छैन। कतिवटा क्वारेन्टाइनमा छन्, कतिवटा स्कुल क्वारेन्टाइनमा छन्? अब 500 स्कुल होला क्वारेन्टाइनमा, हजुर, तर 500 स्कुल मात्रै छन्। क्वारेन्टाइनमा त हट्दै छ नि, त्यसैले त्यो 500 स्कुललाई देखाएर 50,000 स्कुललाई बन्धकता राख्न पाइएन नि त। ती 500 स्कुल पनि हटाउनु पर्यो जहाँ जहाँ क्वारेन्टाइन छ। आज क्वारेन्टाइन काहीँ पनि छैन, क्वारेन्टाइन हटिसकेको स्थिति छ भने त्यो 500 स्कुललाई देखेर 50,000 स्कुल जो बाँकी छन्, लाखौँ विद्यार्थी जहाँ पढ्छन्, तिनलाई आखिर बन्धक बनाउने? त्यसैले यो अत्यन्तै सोसलिस्ट एप्रोच भन्छु म, यो गलत एप्रोचका साथ एजुकेसन अगाडि बढ्यो। र मलाई डर के हो भने स्कुलहरू यसरी बन्द गर्दा, कलेजहरू यसरी बन्द गर्दाखेरि एउटा तपाईँले फ्रिडम सिज गर्नुभयो, इन्डिभिजुअल लिबर्टी सिज गर्नुभयो, र अर्को आउँदो जेनेरेसनलाई यो नेपाल हस्तान्तरण गर्ने जुन पुस्ता छ, जुन लिने पुस्ता छ, त्यो पुस्ता चाहिँ नन एकाडेमिक हुने भयो, अन इन्टेलेक्चुअल हुने भयो। म सुन्छु पढाइ त 6 महिना पछाडि नै हुन्छ, त्यो चाहिँ गोठालाले गर्ने तर्क हो। मान्छेको प्रत्येक सेकेन्डमा उसले लर्निङ गर्नुपर्छ, प्रत्येक मिनट उसले लर्निङ गर्नुपर्छ, र केही कुरा अभ्यास गरेर, कतिपय कुरो नलेज भनेको उसले एक्सपिरियन्सबाट पनि लिन्छ र स्कुलिङबाट पनि लिन्छ। नलेज भन्ने कुरो दुईवटा स्रोत हुन्छ नलेजको, स्कुल गएर बुकको नलेजबाट पनि लिन्छ र आफ्नो अनुभवबाट पनि लिन्छ। दुइटै कुरो तपाईँले ब्यान्ड गरिदिएपछि अनि स्किलफुल मानिस, नलेजेबल सोसाइटी हो नि अहिलेको 21st century भने त स्किलको सोसाइटी हो, स्किल चाहने सोसाइटी हो, नलेज चाहने सोसाइटी हो। यो सोसाइटी नेपाल अगाडि बढ्ला। अनिखेरि अमेरिकाले किन लकडाउन गरेन? अमेरिकामा किन विद्यार्थीहरू कलेज जान थाले, स्कुल जान थाले? किन विरोध भइराखेको छ? किन लकडाउन यसरी 3 महिना गर्न सकेन? जापानले किन गरेन? हिन्दुस्तानले, त्यही इन्डियाले 1.5 महिना लकडाउन गरेपछि गर्न सकेन, तर नेपाल 4 महिनादेखि लकडाउनमा छ। अझ हामी भन्दैछौँ, हाम्रा मिडियाहरू कराउँदैछन् लकडाउन गर, अचम्म लाग्छ मलाई यहाँका मिडिया, यहाँका मान्छे कस्ता छन्? किन इन्डियाले किन लकडाउन गर्न सकेन? त्यहाँ फ्रिडम इन्टरटेन गरेको 70 वर्षको त्यो पुस्तालाई रोक्न सक्दैन इन्डियाले? जापानले किन लकडाउन गर्न सकेन?
किन सकेन भन्दा फ्रिडम इन्टरटेन गरेको पुस्ता छ त्यहाँ. अमेरिकाले किन गर्न सकेन, फ्रिडम इन्टरटेन गरेको पुस्ता छ यहाँ. फ्रिडम इन्टरटेन नै हामीले कहिले गर्न दिएनौँ. र हामीले के भन्यौँ भने पेन्डामिक छ, बन्द गर, केही पनि नखोला. जनता भनेका ननान्ने हुने भेडा बाख्रा हुन्, के मास्क नलाइकन हिँडेका छन् यिनीहरू. ऊ चाहिँ सबै कुरो जान्ने अनि जनताले आफ्नो सुरक्षा आफै गर्छ नि. त्यसैले यो सामन्ती मानसिकता, फ्युडल कन्सेप्ट भन्छु म, यो फ्युडल कन्सेप्टबाट देशले मुक्ति पाउनै पर्छ. जस्तो अहिले त भनौँ थोरै छन् होइन, क्वारेन्टिनमा रहेका सामुदायिक विद्यालयहरू. कुनै बेला चाहिँ 10,000 विद्यालयहरूलाई क्वारेन्टिन बनाइएको थियो. अब भनौँ यो प्रकारको विद्यार्थीमा पनि त्रास छ जुन एउटा COVID-19 बारेमा. अनि अब आफ्नै विद्यालयमा चाहिँ COVID-19 वा भनौँ चाहिँ शङ्कास्पद लागेका बिरामीहरूलाई राखिएको छ, त्यो विद्यालयमा विद्यार्थी कसरी जाने? उसमा त एउटा डर हुनसक्छ, ती फियर फ्याक्टरका कुराहरू कसरी रिमुभ गर्नेछ? एकदम एज अ साइकोलोजिस्ट, यो फियर चाहिँ क्रिएट गरेर फियर हो. त्यसैले यो फियरलाई, र अहिलेका बच्चाहरू हामीभन्दा बाटा छन् इन्टरनेट एक्सिसमा. पिलिक्क हेर्दाखेरि तिनले टेलिभिजन हेऱ्यो होला, इन्टरनेट हेरेर जन्मिने बित्तिकै. त्यो पुस्ता हो अहिलेको हामी र यो अहिलेको पुस्तामा फरक छ. त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के हो भने, केही कुरो हामीले कोरोना भन्ने बित्तिकै आतङ्कित पारेका छौँ. यो कोरोना टेरर भन्छु म, यो नेपालमा यसरी यो टेरर फैलाइयो. जीवनभन्दा ठुलो केही कुरो छैन. मानव कोरोना लागेपछि मरिहाल्छन्, कति हजार मान्छेलाई लाग्यो नेपालमा कोरोना. 22,000 मान्छेलाई कोरोना लागेको छ, तर मरे त 57 मात्रै हुन् नि. यो किन नभनेको? कस्ता मान्छे मरेका छन्, कस्ता मान्छेको देहावसान भएको छ, हामीले किन नभनेको? त्यसैले खालि टेरर क्रिएट गरेर, ह्याभोक क्रिएट गरेर, यसमा एउटा इकोनोमी पनि जोडिएको छ. तपाईँले कोभिडको नाउँमा 20-22 अर्ब रुपियाँ खर्च गर्नुभएको छ अहिलेसम्म राज्यले. त्यो कसको पैसा हो? त्यो पब्लिक फन्ड हो कि होइन? जनताको ट्याक्स 22 करोड तपाईँले खर्च, 22 अर्ब त चाहन्छु, 22-23 अर्ब देखिने, देखिएर अडिटमा आउने पैसा त्यति खर्च गर्नुभएको छ. तर सुसाइड गर्न मान्छे कति मरेका छन्? कहाँनिर तपाईँको लगानी छ? हिजो फ्रडले कति मान्छे मार्यो? आजसम्म ल्यान्डस्लाइड भएर कति मान्छे मरे? त्यहाँ तपाईँको कहाँनिर लगानी छ? त्यसैले यो कोरोना चाहिँ, यो क्राइसिस जुन छ नेपालमा, प्रत्येक क्राइसिस इकोनोमिक बेनिफिट लिने चिज बन्यो. र मिडियाहरूले त्यसलाई व्यापक रूपमा प्रचार गरे, र सत्ताधारीहरूले त्यसलाई इकोनोमिक बेनिफिट लिने एउटा माध्यम बनाए. त्यसैले कोरोना अझ केही समय आतङ्कित पारेर कति पैसा लिन सकिन्छ, कति पैसा लिन सकिन्छ, सरकारको त्यो दाउ छ. केही मान्छेहरू त्यसमा लागेका छन्, र तिनका पछाडि पछाडि केही मान्छेहरू दौडेका छन्, होइन खोल्नै हुँदैन. यो त मान्छे लागेपछि मर्छन्. मिडियाले त तपाईँको चिकित्सकले जे भन्नुभयो, तपाईँको सरकारले जे भन्यो, त्यही कुरालाई चाहिँ बाहिर निकालेको मात्रै हो नि. अब मिडियाले नै विश्लेषण गर्न सक्ने सामर्थ्य पनि छैन, किनकि त्यो अलिकति मेडिकल कुराहरू पनि भए होइन. अब यसलाई चाहिँ तपाईँको सरकार र मेडिकल लाइनकाहरूले चाहिँ अलिकति अभाव गरेको हुन्, ती कुरा चाहिँ मिडियाले बाहिर मात्रै निकालिदिएको. मलाई एकजना मेरो छिमेकी हुनुहुन्छ, उहाँ पेन्सनर हो हजुर. अनि के भन्नुहुन्छ मलाई, छतमा बसेर मलाई के भन्नुहुन्छ भने, होइन सर लकडाउन गर्नुपर्छ, डाक्टर साहब लकडाउन गर्नुपर्छ भनेर मलाई छतबाट भन्नुहुन्छ. किन लकडाउन गर्नुहुन्छ? उहाँलाई सजिलो छ, किनभने पेन्सन आउने हो. गरेर खानुपर्ने मान्छेलाई कति गाह्रो छ. त्यसैले लकडाउन गरेर समस्याको समाधान हुँदो रहेछ. 4 महिना लकडाउन गर्दा त अहिले हामीसँग एउटा केस पनि नदेखिनु पर्ने नि, तर त्यो त सम्भव रहेछ नि. त्यसैले हामीले अब बुद्धि लाउने बेला हो. यो लकडाउन भने त बहादुरी, यो तिग्रा बजार्नेहरूले भनियो, मुर्की बजार्नेहरूले भनियो, बुद्धि लाउनेले अब लकडाउन, अलिकति पनि बुद्धि भएको मान्छेले अब लकडाउन गर्नुपर्छ भनेर अब बुद्धि लगाउने हो. कसरी क्वारेन्टाइनमा कसरी लाउने, त्यसलाई होटलमा कसरी व्यवस्थापन गर्ने, हस्पिटलवालालाई कसरी अपडेट गराउने, आतङ्क पार्ने होइन, त्यसलाई कसरी भयो, रोग लागिसकेपछि हामीसँग छ्यापछ्याप ती अस्पतालहरू छन्, ती अस्पतालले कसरी काम गर्छन्, यत्रा डाक्टर छन्, कहाँ तपाईँले मोबिलाइज गर्नुभएको छ, यत्रा विद्यार्थी पढेको 10,000 विद्यार्थी होला मेडिकल साइन्समा, अहिले नर्स र डाक्टर गरेर ती एकजना विद्यार्थीलाई हामीले फिल्डमा पठाउन सकेका छैनौँ. आफू कर्म गर्नुपर्ने काम नगर्ने, अवेरनेसका क्याम्पेन मेडिकल साइन्सका विद्यार्थीलाई सबैलाई तपाईँले घरभित्र थुन्नु भएको छ, डाक्टरहरूलाई घरभित्र थुन्नु भएको छ. तपाईँ एउटा केस देखिएपछि अस्पताल बन्द गरिदिनुहुन्छ, तरिका हो यो? त्यसैले अचम्म मलाई केमा लाग्छ भने, हामी अहिले पनि मुर्की बहादुर भयौँ, तिग्रा ठटाउने मान्छे भयौँ, बुद्धिको कुरा नगर्ने मान्छेहरूको समूह चाहिँ यहाँ डोमिनेन्ट छ. त्यसैले म भन्छु, माइनोरिटी जब अर्गनाइज हुन्छ त्यसपछि मेजोरिटीलाई रुल गर्छ भन्छन् प्लेटोले है. माइनोरिटी जब अर्गनाइज हुन्छ त्यसले मेजोरिटीलाई रुल गर्छ. मेजोरिटी हुनु पर्दैन रुल गर्नलाई, माइनोरिटी नै काफी छ, तर ऊ अर्गनाइज हुनुपर्छ भनेर यहाँ यो माइनोरिटीहरू अर्गनाइज भएर मेजोरिटीलाई रुल गरेको स्थिति रह्यो.
जस्तो अब अभिभावक हजुरको विचारमा चाहिँ अभिभावकले निर्धक्कका साथ विद्यालय पठाउन सक्नुहुन्छ आफ्नो बालक? एकदम म आग्रह गर्न चाहन्छु तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत सुरक्षाका उपायहरू, मास्क लाउने कुरो सिकाउँ, बच्चाहरूलाई सिकाउनै पर्दैन, आफैले जानेका छन्, नबोल भनौँ, हात सेनिटाइजर गरौँ, डिस्टेन्समा बसौँ, सोसल डिस्टेन्सिङ जो वर्ल्ड हेल्थ अर्गनाइजेसनले दिएको छ ती सबै मापदण्डहरू प्रयोग गरेर गर्नुपर्छ। तर जनताको बिहेभियरलाई थुत्न, जनताको बिहेभियरलाई सिज गर्न, उसको इन्डिभिजुअल लिबर्टीलाई सिज गर्न चाहिँ कुनै हालतमा कहिल्यै पनि कसैले पनि गर्नु हुँदैन र खोल्नुपर्छ। अलिकति नेपालको शिक्षा स्तरतिर जाउँछ, जस्तो नेपालको टोटल बजेटको 5.5% जति बजेट चाहिँ शिक्षामा लगानी हुन्छ र अन्य देशको तुलनामा यो निकै नै धेरै हो। तर अन्य देशहरूमा चाहिँ भनौँ उहाँहरूको चाहिँ एउटा रेभेन्यू कलेक्सन गर्ने चाहिँ ठुलो क्षेत्र नै शिक्षा क्षेत्र रहेको छ, यो अन्तर किन छ? हामी चाहिँ सबैभन्दा बढी लगानी गर्छौँ र हाम्रो आय स्रोत चाहिँ त्यसबाट केही पनि छैन किन? एक्ज्याक्टली म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। सरकारले, नेपाल विद्युत प्राधिकरण सरकारले चलाउँछ, हजुर है, उसले प्राइभेटसँग कति रुपियाँमा किन्छ? 6 रुपियाँमा बिजुली किन्छ, हजुर। तर हामीलाई कतिमा बेच्छ? 12.5 रुपियाँमा बेच्छ। कति नाफा खायो सरकारले? डबल, 100% नाफा खाएर हामीलाई बेच्छ, हजुर है। नेपालको कानुनले के भन्छ? व्यवसाय गर्न 20% नाफा खान पाइँदैन भन्छ। सर्वप्रथम जेल जानु परेको प्रधानमन्त्री, हजुर हो, गएको छन् छैन? छैन। पेट्रोल डिजेल कति रुपियाँमा किन्छ सरकारले? त्यहाँ रक्सोलसम्म 22 रुपियाँमा आउँछ। त्यसपछि यहाँ आउँदा कति रुपियाँ पर्छ? 110 रुपियाँ पर्छ। नाफा कति गयो सरकारले? त्यसैले मैले भन्न खोजेको कुरो के हो भने, सरकारले जुन ठाउँमा खर्च गर्छ त्यो खर्च चाहिँ प्रोडक्टिभ हुँदैन, सरकार शुद्ध नाफा हेर्छ, किनभने ऊ डिक्टेटर हो, उसले जनतालाई चुप्प लगाएको छ। सर्भिस जसले सर्भिस रिसिभ गर्ने हो त्यो सर्भिस रिसिभ गर्ने मान्छे चुप्प लाग्छ जहाँ सरकारले सर्भिस दिन्छ त्यहाँ, किनभने सरकार भनेको म कानुनी गुन्डा भन्छु, सरकार भनेको कानुनी गुन्डा हो, हजुर। त्यसले त्यो त्यसको गुन्डागर्दीलाई कसैले रोक्न सक्दैन, उसको गुन्डागर्दी चाहिँ शान्ति र अमन चयनको लागि हुन्छ। त्यसैले सरकारले एजुकेसनमा पनि ठुलो लगानी गरेका छ, त्यहाँबाट रिटर्न लिन उसले कि त सोझै नाफा लिनु पऱ्यो, हजुर, सोझै नाफा लिनु पऱ्यो, होइन भने त्यहाँबाट उसले रिटर्न लिन सक्ने स्थिति देखिएको छैन। किनभने नेपालको सरकारलाई हिजो जस्तो स्थिति थियो, पञ्चायती व्यवस्था हुँदा जस्तो थियो, र अहिलेको यो 30 वर्ष पनि लगभग एजुकेसन सेक्टरमा उस्तै छ, किनभने सरकारको लगानी अझ लगानी बढा भन्दैछन् केही मान्छेहरू। मेरो आग्रह त के छ भने, तपाईँले जुन शिक्षामा लगानी गरिरहनु भएको छ त्यहाँबाट हामीले 30 वर्षको हाम्रो अनुभवले हामीले रिटर्न लिन सकेनौँ, त्यसैले यसलाई निजीकरण गरौँ। व्यापक स्कुल र कलेजेसहरू निजीलाई दिने हो, त्यहाँ गएको जुन 1 खर्ब 67 अर्ब रुपियाँ जुन बजेट छ, त्यो बजेट 80 लाख विद्यार्थीमध्ये 20 लाख विद्यार्थी, 25 लाख विद्यार्थी प्राइभेटमा पढ्छन्, बाँकी 60 लाख विद्यार्थी चाहिँ केमा पढ्छन्? सरकारी स्कुलमा पढ्छन्। 1 खर्ब 67 अर्ब रुपियाँ 60 लाख विद्यार्थीलाई भाग लगाउँदाखेरि प्रत्येकको भागमा लगभग 40,000 पर्छ। एउटा विद्यार्थीलाई सरकारले 40,000 दिन्छ, त्यो फ्री छ र कसैले कसैले तिरा चाहिँ छैन, चाहे त्यो सरकारी स्कुलमा हो, तपाईँ हाम्रो ट्याक्स जम्मा भएको जुन पब्लिक फन्ड हो, सरकारको ढुकुटीमा गएको पैसा हो, त्यो एउटा विद्यार्थी पढाउनलाई सरकारी स्कुलमा भन्नुहोस् अथवा सरकारी कलेजमा भन्नुहोस्, त्यो चाहिँ नेपाली जनताको ट्याक्स हो। त्यसैले मेरो आग्रह त के छ भने, यदि सरकारको सरकारले प्रोडक्टिभ सेक्टरमा त्यसको गुड्सको रूपमा त्यसलाई डिफाइन गर्न सक्दैन एजुकेसनलाई, यदि त्यसलाई सर्भिसको रूपमा डिफाइन गर्न सक्दैन र सेल गर्न सक्दैन भने एजुकेसनको लगानी बालुवामा पानी हाले बराबर हो। त्यसैले जुन वर्ग निम्न वर्ग छ जसले सक्दैन त्यसलाई तपाईँ 40,000 क्यास दिनुहोस् न, कम्पिटिसनमा निजी क्षेत्रले पढाउँछ, स्कुल र कलेजहरूले पढाउँछ, यति स्कुल र कलेजहरू छ, यति छन् खोलेका, ठ्याक्कै जहाँ निजी क्षेत्र छैन त्यहाँ तपाईँले खोल्नुहोस्, जहाँ जहाँ निजी क्षेत्र जान्छ त्यो क्षेत्रमा निजी क्षेत्रलाई दिने हो भने तपाईँको खर्च कम हुन्छ, र त्यो खर्च केमा तपाईँले खर्च गर्न पाउनुहुन्छ त भन्दाखेरि गाउँमा तपाईँले तुइन हाल्न पाउनुहुन्छ, के अरे यो पुल हाल्न पाउनुहुन्छ, त्यो पैसाले तपाईँको त्यहाँ पैसा जोगिन्छ, इलेक्ट्रिसिटी ग्रिड तपाईँले ट्रान्समिसन लाइनहरू सरकारले बनाउन पाउँछ, त्यो पैसा तपाईँले त्यहाँ प्रयोग गर्न पाउनुहुन्छ। गाउँ गाउँमा अस्पताल छैनन्, डाक्टरको दरबन्दी छैन, त्यहाँ डाक्टरलाई पैसा दिन पाउनुहुन्छ। अदालत 20 वर्षसम्म मुद्दा फैसला हुँदैन, त्यसमा तपाईँले खर्च गर्न पाउनुहुन्छ। जनताको सेक्युरिटी छैन, बोर्डर मिचिएको छ, तपाईँले सेना र पुलिसलाई इम्प्लोय गर्न पाउनुहुन्छ, त्यहाँ डिप्लोय गर्न पाउनुहुन्छ, त्यहाँ पैसा तपाईँले खर्च गर्न पाउनुहुन्छ। हेर्नुहोस् सरकारले खर्च गर्ने म 3 ठाउँ भन्छु, एउटा जनताको लाइफ,
यो लाइफलाई सेक्युर गर्नुपर्छ जनताको सरकारको काम, दोस्रो प्रपर्टीलाई सेक्युरिटी दिनुपर्छ, र तेस्रो कुरा भनेको उसको लिबर्टी। यो तिनवटा कुरोलाई सेक्युर गरे हुन्छ। र जस्टिस, जस्टिसमा न्याय कहिले पनि प्राइभेटलाई दिनु हुँदैन, नत्र भने मान्छेले, बलिया मान्छेले न्याय किन्छ। अहिले जस्तो अहिले सरकारले पैसा दिन्छ तर बलियाले न्याय त किनेकै छन् नि, त्यसैले सरकारले न्याय किन्न दिनु हुँदैन। न्याय चाहिँ सरकारले हेर्ने हो, सेक्युरिटी सरकारले हेर्ने हो, पुलिस सरकारले चलाउने हो, सेना सरकारले चलाउने हो, बाँकी सबै कुरो उद्योग धन्दा कल कारखाना तपाईँ विमान सरकारले चलाउने हो, बस सरकारले चलाउन मिल्छ, व्यवसाय सरकारले गर्ने हो, नाफा कमाउन सरकारले काम गर्ने हो। त्यसैले यदि प्राइभेट सेक्टर आएन भने अहिले तपाईँले विद्युत प्राधिकरणले जसरी इन्डियामा रिलायन्स कम्पनीले सोझै बिजुली दिन्छ, नेपालमा सोझै बिजुली दिने व्यवस्था गर्ने हो भने नेपाली जनताले 6 रुपियाँ पनि तिर्नु पर्दैन पर युनिटको, किनकि प्राइभेट सेक्टर त रेडी रहेछ नि 6 रुपियाँमा बेच्नलाई। भनेपछि आज त 12 रुपियाँ परेको छ नि। तपाईँले निजीलाई पेट्रोल दिनुहोस्, 20 रुपियाँ पर्ने पेट्रोल कम नाफा खाएर उसले 30 रुपियाँमा 40 रुपियाँमा बेच्न सक्छ, तर तपाईँ त दिनुभएको छैन। त्यसैले सरकार भनेको नेपालमा ठगहरूको समूह हो। यो अलिकति थोरै शिक्षातिरै केन्द्रित रहँ। जस्तो कोभिड 19 गर्दाखेरि भनौँ, अब यो साउनसम्म त त्यसै पनि बन्दै नै छ, निजी विद्यालय सबै शैक्षिक क्षेत्र नै बन्द छ। अब भदौ एकपल्ट भर्ना खुल्ने कुरा छ, लगभग भदौ पनि त्यसै जानेवाला छ। अब यो 6 महिना झन्डै झन्डै गइसक्दाखेरि यो 6 महिनाको के यसपालिको शैक्षिक सत्र नै जाला जस्तो छ सर। जुन 1 वर्षको चाहिँ करिकुलम हुन्थ्यो त्यो त तपाईँको 6 महिनामा पढाएर त सकिन्न, के छ सर यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ? सकिन्छ, 6 महिनामा पढाएर पनि सकिन्छ। हजुर, पढाउने भनेको बच्चाको दिमाग भनेको भाँडो होइन, त्यहाँ खान्ने, त्यहाँ भन्ने हो, कन्सेप्ट दिने हो, बच्चाहरूले लिन्छन्, बच्चा विद्यार्थीहरूले। त्यसैले 6 महिना पढाउँदा धेरै पढाउन सकिन्छ। हामी माघमा हामी पढ्छौँ नि माघ महात्मै भनेर, हजुर, कत्रो ठुलो किताब हुन्छ, तर 1 महिनामा सक्छौँ नि, सुन्छन् मान्छेले हात लिएर। त्यसैले मोटा मोटा किताब पनि पढाउँ भने सकिन्छ। त्यहाँमाथि हाम्रो शिक्षा त नन प्रोडक्टिभ एजुकेसन हो, यो घोक्ने र ठोक्ने शिक्षा हो। तिमी भोक नभए म ठोक्छु भने हो यो, होइन, यो घोक्ने र ठोक्ने शिक्षा पढाउन गाह्रो छैन। यो 6 महिना होइन, 3 महिना भए पनि सकिन्छ। तर समस्या चाहिँ के छ भने सरकार नै ओपनली आउनु पर्यो र एजुकेसनमा उसले एजुकेसनलाई प्रायोरिटीका साथ इन्टेलेक्चुअलिटी हुनु पर्यो। मस्कुलर माइन्डसेटले हुँदैन, इन्टेलेक्चुअल माइन्डसेटले काम गर्न सक्यो भने अहिले नचल्ने कुरै छैन। र तुरुन्तै स्कुल खोल्ने एक्टिभिटिजहरू, एकाडेमिक एक्टिभिटिजहरू गर्ने, उद्योग धन्दाहरू चलेकै छन्, अब बसहरू पनि चल्ने कुरा सुनिएको छ। अब सम्भवतः लकडाउन गरेन भने, अब पनि लकडाउन गऱ्यो भने यो यो नेपाल, यो सरकार जनविरोधी, नेपाल विरोधी सरकारको रूपमा चित्रित हुन्छ। अब कुनै पनि हालतमा लकडाउन गरेर जनताको तस नस पार्ने काम जनतालाई गर्नु हुँदैन र शिक्षा क्षेत्र झन् हुँदैन। भनेपछि लकडाउन चाहिँ जनताको हित विपरीत छ। एकदमै तपाईँ सही ठाउँमा हुनुहुन्छ, यो जनताको हित विपरीत छ। तर भन्ने बेलामा चाहिँ फेरि एउटा माइन्डसेट तयार गरिदिया छ, जीवनभन्दा ठुलो केही होइन भनेर। अनि म त्यस्ता मान्छेलाई भन्छु, यो संसारमा अजन्मरी चाहिँ को रहेछ त? 500 वर्ष बाँच्या चाहिँ को रहेछ त? जीवनदेखि भाग्या चाहिँ किन हो यसरी? सरकारले यसरी ह्याबो टेरर तयार गर्नुहुन्छ? त्यसैले यो सब बकवास, यो हिपोक्रेसी, योभन्दा ठुलो हिपोक्रेसी अरू केही छैन। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हाम्रो शैक्षिक बहस हेरेर बस्नुभएका दर्शकबिन अभिभावकहरूलाई चाहिँ यहाँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ? एजुकेसन भनेको अहिले जब एजुकेसन फर अल भनेर युनाइटेड नेसनले घोषणा गर्यो, त्योभन्दा अगाडि त मान्छे सबैले पढ्दैनथे। अहिले चाहिँ क्रमशः सोसाइटी नलेज बेस्ड भएर आयो, स्किल बेस्ड भएर आयो। त्यसैले यो नलेजलाई एक्सप्लोर गर्ने जुन ठाउँहरू हुन्छन्, स्किल एक्सप्लोर गर्ने ठाउँहरू, यी भनेका शिक्षालयहरू, स्कुल कलेजेसहरू हो। यहाँ तालचा लगाउनु हुँदैन। तपाईँले नलेजलाई एक्सप्लोर गर्ने जुन ज्ञानका मन्दिरहरू हुन्छन्, त्यो मन्दिरको ढोकामा तालचा लगाएर ज्ञान बढ्ला, स्किल बढ्ला, क्षमता बढ्ला, आउँदो पुस्ता, आउँदो भविष्य राम्रो होला हाम्रो। त्यसैले म अभिभावकहरूलाई, विद्यार्थी, शिक्षक, मन्त्रालय र सम्बन्धित स्टेक होल्डरहरू जे जति हुनुहुन्छ, म मेरो आग्रह के छ भने सेफ्टी मेजर अप्नाउँदै सबै हाम्रा एक्टिभिटिजहरू नर्मल जस्तो त हामी अलिकति समय लाग्ला, हामी नर्मल्सीमा फर्किन अलिकति समय त लाग्छ, तर हामीले हाम्रा एक्टिभिटीहरूलाई कति पर्सेन्ट सक्छौँ
त्यति पर्सेन्ट बिस्तारै अगाडि लिएर जानुपर्छ, सुरक्षित रहेर हामी अगाडि बढाउन सक्छौँ। र हामी डराएर भागेर लुकेर कोरोना आउँछ भनेर आतंकित भएर समस्याको समाधान हुँदैन। हामी बिस्तार क्रमशः नर्मेलसीतिर फर्किने, क्रमशः आफ्नो एक्टिभिटिजहरूलाई नर्मल बनाउँदै लिएर जाने, स्कुल कलेज व्यवसाय हाम्रा के छन्, के गर्दाखेरि सबैले कण्ठ भएको छ, अहिले सोसल डिस्टेन्सिङ भन्ने शब्द कण्ठ छ, मास्क लाउनुपर्छ भन्ने कण्ठ छ, साबुन पानीले मिची मिची हात धुनुपर्छ भन्ने कण्ठ छ, होइन थुकबाट सर्दो रहेछ भन्ने सबैलाई थाहा छ, मास्क लाउनुपर्छ भन्ने कुरो थाहा छ। त्यसैले यी जुन कुरो हामीलाई थाहा छ होइन ह्याप्पी लाइफ बिताउनको लागि चाहिने ती प्रयोग गर्दै हामी हाम्रा एक्टिभिटीलाई अगाडि बढाउन म आग्रह गर्छु। आफ्नो अमूल्य समय दिनुभयो सरले हाम्रो कार्यक्रमको लागि, सरलाई धेरै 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 धन्यवाद छ। धन्यवाद दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो एजुकेसनिस्ट एवं साइकोलोजिस्ट डाक्टर गोपीलाल नेउपानी। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाजाका साथ बिदा हुन चाहन्छु। नमस्कार।